स्वागत छ हाम्रो च्यानल letsrepair मा। आज म हजुरहरूलाई देखाउन गइरहेको छु एउटा ट्रान्सफर्मरमा भोल्टेज एड कसरी गर्ने भन्ने बारेमा। जस्तै रहेको छ हामीसँग ट्रान्सफर्मर, यो हाम्रो 220 भोल्टको एसी, हाम्रो यो 012, हामीले यसमा 020 को सप्लाई एड गर्ने छौं। 20 भोल्टेज आउटपुट को लागि हामीले वो सेकेन्डरी वाइन्डिङ को कोइल बनाउने छौं। कसरी बनाउने भन्ने बारेमा म हजुरहरूलाई देखाउन गइरहेको छु। तपाईहरुले पनि यो भिडियो हेरेर यसैगरी नै भोल्टेज एड गर्न सक्नुहुन्छ। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरु। ल भिडियो सुरु गरौँ। साथीहरु, यो हामीसँग रहेको छ ट्रान्सफर्मर। यो हाम्रो 220 भोल्टको इनपुट प्राइमरी वाइन्डिङ, यो हाम्रो सेकेन्डरी वाइन्डिङ रहेको छ। यसबाट कति भोल्टेज आउटपुट भइरहेको छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यो हाम्रो रहेको छ सिरिज बल्ब, हामीले सिरिजमा कनेक्ट गर्यौं। हाम्रो यसबाट एसी भोल्ट आउने गर्दछ, हामीले एसी मा सेट गर्यौं। एसी 200 मा सेट गरे मैले। हाम्रो भोल्टेज चेक गरौँ। हाम्रो रहेको छ 60, देख्न सक्नुहुन्छ 60 भोल्ट आइरहेको छ। 60 को रहेको छ यो, देख्न सक्नुहुन्छ साथीहरु। अनि यो हाम्रो रहेको छ 11.2 भोल्ट को 12 भोल्ट को। अब हामीले साथीहरु यसमा एड गर्ने छौं 20 भोल्ट एड गर्ने छौं। 20 भोल्ट एड गर्नको लागि हामीलाई चाहिने गर्दछ कपर वायर, तामाको तार। हाम्रो यो कपर वायरबाट हामीले यसमा 3 राउन्ड दिएपछि 1 भोल्ट निक्लिने गर्दछ भने हामीलाई चाहिएको 20 भोल्ट। 20 भोल्ट को लागि हामीले 20 × 3 60 राउन्ड लगाउने छौं। यसमा 60 राउन्ड। ल त साथीहरु, अब राउन्ड लगाउन सुरु गरौँ है त। हामीले यो कपर वायर 60 राउन्ड घुमाउने छौं। हाम्रो 60 राउन्ड घुमाएपछि हाम्रो 3 राउन्ड भयो भने 1 भोल्ट निक्लिने गर्दछ। हामीले 60 राउन्ड घुमायो भने हाम्रो 20 भोल्ट आउने छ। त्यसकारणले साथीहरु अब सुरु गरौँ। हामीलाई चाहिएको 20 भोल्ट। त्यसकारणले साथीहरु हामीले 60 राउन्ड लगाऊ। यसरी हाम्रो 2 भयो, 3। साथीहरु, हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है त साथीहरु। यस्तै खालको नयाँ भिडियोहरु म ल्याइरहने छु। हाम्रो 6 पटक भइसकेको छ। साथीहरु, भिडियो कम गर्नलाई मैले एकछिन स्टप गरे। एकछिन पछाडी फेरि भेटौँला है त साथीहरु।
हाम्रो कम्प्लिट भइसकेको छ साथीहरु। एकपटक साथीहरु भोल्टेज टेस्ट गरौँ हाम्रो कति भोल्ट आइरहेको छ। हाम्रो मल्टिमिटर चेक गरौँ साथीहरु। ल हेर्न सक्नुहुन्छ साथीहरु 20 भोल्ट 21 भोल्ट आइसकेको छ। अब साथीहरु हाम्रो ट्रान्सफर्मरमा 20 भोल्ट एड गरेका थियौं त्यो सक्सेस भइसकेको छ। अब वायरहरु एड गरौँ। 20 भोल्ट सप्लाईको लागि अब जोइन्ट नफुस्कियोस् भनेर सोल्डरिङ गरिदिउँ। अब साथीहरु यसमा टेप लगाइदिउँ। साथीहरु अब यो बाहिरबाट टेपिङ गरिदिउँ। ल साथीहरु हाम्रो ट्रान्सफर्मर वाइन्डिङ कम्प्लिट भइसकेको छ। यसैगरी हजुरहरुले पनि आफ्नो ट्रान्सफर्मरमा भोल्टेज एड गर्न सक्नुहुन्छ। साथीहरु हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद। शुभ दिन।